हेलो नमस्ते साथीहरु, तपाईलाई यस च्यानलमा स्वागत छ। म किशोर उपस्थित भएको छु र आज म तपाईलाई एसईई ग्रेड 11 ग्रेड 12 कै बारेमा केही जानकारी दिनलाई उपस्थित भएको छु। खास गरी म एसईई को रिजल्ट कहिले गर्ने तयारी हुँदैछ र तपाईको अब यो मूल्याङ्कन गर्दाखेरि कुन आधारलाई मानेर के कस्तो कसरी मूल्याङ्कन गरिदैछ त्यस बारेमा विशेष जानकारी दिनलाई उपस्थित भएको छु र भिडियोलाई अन्तिम सम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला ताकि मैले हालेको भिडियो सबैभन्दा चाँडो तपाईहरुमाझ पुग्ने छ र कुनै पनि लेटेस्ट न्यूज अपडेटहरु तपाईहरुमाझ मिस हुने छैन। सुरुमा चाहिँ मैले एसई को थोरै कसरी मूल्याङ्कन हुन्छ यो यसपालिको एसई थोरै मैले यो यहाँ टिपेर राखेको छु, त्यस बारेमा थोरै जानकारी दिन्छु है। त सम्बन्धित विषय शिक्षकले मूल्याङ्कन गर्ने, मूल्याङ्कन समितिबाट रुजु गर्ने, मूल्याङ्कन समितिमा 5 जना प्रधानाध्यापक, गणित शिक्षक, अंग्रेजी शिक्षक, विज्ञान शिक्षक र वरिष्ठ शिक्षक तपाईको 5 जना सदस्य हुन्छन्। मूल्याङ्कन गर्नेमा प्रिन्सिपल, हेड टिचर, म्याथ, साइन्स र त्यसपछि इंग्लिशको टिचरहरु बसेर त्यो मूल्याङ्कन गरिनेछ। र मूल्याङ्कनको प्रक्रिया के छ त तपाईको प्र्याक्टिकल भएको सब्जेक्टमा कसरी गर्छ त्यसको लागि चाहिँ तपाईको विद्यार्थीको हाजिरी र प्रस्तुति त्यसमा तपाईको 20% त्यसबाट तपाईको 20% हुन्छ। त्यस्तै त्रैमासिक परीक्षाको मूल्याङ्कन त्यो तपाईको 55% हुन्छ। प्र्याक्टिकल कार्य अथवा भनौं प्रयोगात्मक कार्य प्रोजेक्ट ओर प्र्याक्टिकल त्यसमा चाहिँ तपाईको 25% छ। यो चाहिँ भयो तपाईको प्र्याक्टिकल भएको सब्जेक्टको। अब प्र्याक्टिकल नभएको सब्जेक्टको कसरी हुन्छ तपाईको विद्यार्थीको हाजिरी र प्रस्तुतिले गर्दा तपाईको 25% हुन्छ र तपाईको त्रैमासिक परीक्षाको मूल्याङ्कन तपाईको इन्टर्नल एक्जामहरुको मूल्याङ्कनले गर्दा 75% चाहिँ तपाईको त्यहाँबाट मार्क्स जोडिन्छ। र अर्को मूल्याङ्कनको नतिजाको हार्ड कपी र सफ्ट कपी असार 20 गतेसम्म शिक्षा विकास तथा समन्वयन इकाइमा बुझाउनु पर्ने र त्यस्तै गरेर इकाइले असार 30 गतेसम्म बोर्डमा पठाउने र त्यसपछि बोर्डले साउन 15 सम्म नतिजा प्रकाशन गर्ने। तपाईको यति बेला चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ साउनको 15 सम्म चाहिँ रिजल्ट निकाल्ने तयारी गरिरहेको छ। यो पनि तपाईलाई मैले जानकारी दिएँ। धेरैले रिजल्ट कहिले हुन्छ भनेर सोध्नु भएको थियो र तपाईको साउन 15 सम्म रिजल्ट निकाल्ने तयारी गरिरहेको छ र तपाईलाई मैले जानकारी पनि दिएँ। र यसमा चाहिँ यसपाली चाहिँ के छ भनेपछि चाहिँ तपाईको कुनै पनि विषयमा तपाईको 80% भन्दा बढी अंक दिनु पर्यो भने दिनुपर्ने भयो भने तपाईले त्यसमा रिमार्क्स भन्छ नि, हामी कैफियत भन्छौं कि नेपालीमा, रिमार्क्स पनि लेखेर किन त्यो नम्बर दिनु पर्यो त कारण चाहिँ तपाईले त्यसमा लेख्नु पर्ने हुन्छ। किन भनेपछि पोहोर साल एउटा मार्क्स को एकदमै विवाद भएको थियो। किन भनेपछि मार्क्स को गडबडी भएको थियो पोहोर साल, धेरै नै मार्क्स दिएका थिए शिक्षकहरूले। त्यही भएर पनि यसपाली चाहिँ 5 जना सदस्य राखेको र अर्को चाहिँ तपाईको 80% भन्दा बढी मार्क्स दिनु परेमा कारण दिनु पर्ने छ। नभए त्यो कारण राम्ररी खुलेन भने त्यो रिजल्टलाई चाहिँ विद्यालयमै पठाइने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले भनिसक्नु भएको छ। र मैले तपाईलाई यो भयो एसई को कसरी हुन्छ कहिले हुन्छ भनेर भयो रिजल्ट र रिजल्ट कसरी निस्किन्छ त्यो पनि मैले तपाईलाई जानकारी दिएँ। र अब चाहिँ म तपाईलाई थोरै ग्रेड 11 को बारेमा मैले बारम्बार जानकारी दिएको छु र फेरि पनि थोरै जोड दिन्छु। तपाईको ग्रेड 11 तपाईको विद्यालयले लक्ष्य कलेजले लक्ष्य, किनभनेपछि राष्ट्रिय परीक्षा बोर्डले गत वर्ष नै तपाईलाई विद्यालयलाई नै अधिकार दिइसकेको हुनाले राष्ट्रिय परीक्षा तपाईको कलेजले नै लक्ष्य। मैले धेरै चोटी भनेको छु र मैले तपाईलाई यो रिकल मात्र गरिदिएको हुँ। र तपाईहरु पढ्दै गर्नुस्, तपाईको स्कुल कलेज खुलेपछि तपाईको एक्जाम हुन्छ 11 को चाहिँ। र किन भनेपछि परीक्षा कसरी लिन्छ त्यो कलेजको हातमा छ, तर तपाईको परीक्षा चाहिँ हुन्छ। र अर्को कुरा अब 12 को पनि के छ भनेपछि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12 को परीक्षा कुन मोडालिटीमा गर्ने र कहिले गर्ने भन्ने बारेमा असार 15 सम्म कोभिड संक्रमणको अवस्था हेरेर मात्र निर्णय गर्ने। अब असार 15 सम्म चाहिँ कोभिडको अवस्था के छ त्यो हेरेर त्यसलाई संक्रमणको अवस्था हेरेर मात्र निर्णय गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। त्यसर्थ हामी असार 15 सम्म चाहिँ एकदमै धैर्य भएर कुर्नु पर्ने अवस्था पर्खिनु पर्ने अवस्था छ कक्षा 12 को 11 को बारेमा मैले तपाईलाई अपडेट दिइहाल्ने र एसई को बारेमा कसरी परीक्षाफल निकालिदैछ र रिजल्ट कहिले आउने तयारी भइरहेको छ, राष्ट्रिय परीक्षा बोर्डले के कस्ता तयारी गरिरहेको छ। यी बाहेक अरु केही छन् भने तपाईले तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला र त्यति मात्रै भएन भने तपाईले मैले तल इन्स्टा फेसबुकको लिंकहरु राखिएको छु त्यहाँ गएर पनि तपाईले मलाई मेसेज गर्न सक्नुहुनेछ र तपाईहरु धेरैले विश्वास गर्नु भएको छ तपाईहरुको विश्वासको लागि धेरै धेरै धन्यवाद र अझै पनि यस्तै विश्वास गर्नु होला माया दिनु होला साथ सहयोग र सपोर्ट गर्न चाहिँ नबिर्सनु होला तपाईहरुको लागि म यस्तै यस्तै न्यूज अपडेट सजिलो तरिकामा बुझ्ने तरिकामा ल्याएर फेरि पनि उपस्थित हुनेछु र अहिलेको लागि बिदा दिनुहोस् हस्त नमस्ते।